नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम उज्यालका खबरमा। म कार्यक्रम सञ्चालक प्रेम सुनारको तर्फबाट श्रोता, चिसो मौसम बढे लगत्तै रुगा खकीले मेरो आवाज बिग्रेको छ, तर पनि समाजका विविध गतिविधिहरूको सङ्गालो कार्यक्रम ओजेलका खबरलाई नियमितता दिन बिग्रेकै आवाजमा भए पनि आजको 245 श्रृङ्खला लिएर उपस्थित भएको छु। अत ठिक यसै समयमा यस रेडियो सहित देश विदेशका दर्जनौ रेडियो र अनलाइनहरूबाट प्रसारण हुने ओजेलका खबरमा आज हामी प्रस्तुत गर्नेछौ यस हप्ता सम्पन्न गुल्मी कुर्गाको मालिका मेला विशेष श्रृङ्खला, जसमा मालिका मेलाको चहल पहल र हराउँदै गएको मौलिकता प्रति बुढापाकाहरूको चिन्तन सम्बन्धी स्थलगत रिपोर्ट, अनि नियमित स्तम्भ जीवनको गोरेटोको सट्टा आज त्यसै मालिका मेलामा जमाइएको रोधीको रौनक सुनाउने छौ। त अबको पौनी एक घण्टा हामी सँगै रहनु होला। यस उज्यालका खबरका साथमा पुतली बजार तमघास गुल्मी विकास बैंक अगाडि हजुर छालकका जुत्ताहरूको भण्डार, जहाँ स्कुल जुत्ता, जेन्स जुत्ता बनाइनुका साथै बिक्री वितरण समेत गरिन्छ। प्रोप्राइटर रविन्द्र धौलाकोटी, मोबाइल 98471 0485। एहोवे सु सेन्टर तमघास पुतली बजार गुल्मी, गुल्मी विकास बैंकको ठिक अगाडि। ओजेलका खबरको साथमा नयाँ गाउँ पोखरेली होटल एन्ड लज, अर्घाखाँची जीप पार्क बस काउन्टर अगाडि, रेसुङ्गा नगरपालिका गुल्मे। आउनुहोस्, सेवा लिनुहोस् अनि रमाउनुहोस्। पहिला पुतली बजार चोकमा रहेको आलु परौठा भाइको नामले चिरपरिचित पोखरेली चिया नास्ता पसल नयाँ व्यवस्थापनका साथ आफ्ना नयाँ ग्राहक महानुभावलाई अब चिया नास्ता, खाना, आवास तथा गाडी बुकिङको सुविधा समेत लिएर तपाईँहरू माझ अधिकतम सेवा पुर्याउने हेतुले अर्घाखाँची जीप पार्क बस काउन्टर अगाडि नयाँ गाउँ पोखरेली होटल एन्ड लजको नाम लिएर आएका छौ। सेवा गर्ने अवसर दिनुहुन अनुरोध गर्दछौ। हाम्रो चाहना अधिकतम सेवा, न्यूनतम शुल्क हो। प्रोप्राइटर विजय भन्ने, लुमाकान्त पोखरेल। सम्पर्क 98475 95180 र 97476 56485। ओजेलका खबरको साथमा रचना सुन चाँदी पसल, हस्तिचौर 2 हर्पुकोट गुल्मी। एक बिहान उठेर गोबर सुतेर गोर्ली घुर घुसेर गोर्ली भन्ने सुहाउने बताएको जैनी ओठान लाली घुसेर कतै गुल्किन लैछस्। म सधैँ तिम्रो गोठाली बनेर बसिला नि, अरूले झपक्कै गहना लाउँदा म चाहिँ बुझे बस्ने बिना स्वादैको। तँलाई कस्तो स्वाद चाहियो छ फेरि? अरू मलाई कुनै स्वाद छैन, तमासतिर गहना बनाउन गए गए। यसको दिमाग पनि थमिरी ल्याउँछ गाँठे। चौमासतिरका मान्छे त राम्रो डिजाइनको गहना बन्छन् अरे भनेर ए हाम्रो हस्तिचौरको हरकुटा आउँछन्। तँ चाहिँ तमास बजारतिर गुल्टिन पर। त्यसो भए तिम्रो बाउको छोरा भने खुलुक्कै हिँड्ने त्यही रचना सुन्जाती पसलमा। मैले तिमीलाई सताउन मात्र खोजेकी तमगा सान खोजेकी होइन, जान त म पनि त्यही हो खोजेको। हजुर, नयाँ डिजाइनका गरगहना बनाउनका लागि अब सहर बजारतिर धाउनै परेन, हाम्रै हतिचौर 2 हर्पुकोटमा रहेको रचना सुनचाँदी पसलमा पुगे भइहाल्छ। हाम्रा विशेषताहरू, आकर्षक डिजाइन का तयारी गहनाहरू पाउनुका साथै अर्डर अनुसार सुनचाँदीका गहनाहरू ग्यारेन्टी का साथ बनाइन्छ। त्यस्तै पुराना गहनासँग नयाँ गहना लिनु परेमा, सुनचाँदी खरिद बिक्री गर्नु परेमा पनि हामीलाई सम्झिनुहोस्। रचना सुनचाँदी पसल, हस्तिचौर 2 हर्पुकोट गुल्मी। प्रोप्राइटर कमल सुनार। सम्पर्क 98475 71 262 र 98172450। सुनमा शुद्धता, नाप तौलमा विश्वसनीयता हाम्रो प्रतिबद्धता। यस ओजेलका खबरको नियमित स्तम्भ जीवनको गोरेटोको साथमा नयाँ गाउँ सुनचाँदी पसल खनद बजार अर्घाखाँचे, हामी कहाँ आधुनिक तथा पुराना डिजाइनका गरगहनाहरू बनाइन्छ। पुरानो गहनासँग नयाँ गहना साटिन्छ। अर्डर अनुसार बिना रसायनका गहना बनाइन्छ। राशि अनुसारका पत्थर पाइन्छ। प्रोप्राइटर कृष्ण सुनार। 97470 77951 र 98570 63 54 54। सुनमा शुद्धता, हाम्रो प्रतिबद्धता।
श्रोता हरेक वर्ष वैकुण्ठ चतुर्दशीका राति र अर्को दिन बिहान पूर्णिमाको दिन गुल्मीको कुर्गामा लाग्ने मालिका मेला सदियौंदेखि गुल्मी सहित आसपासका जिल्लाहरूमा प्रसिद्ध छ। यस वर्षको मालिका मेलामा हामी पुगेका थियौँ र विगतका वर्षहरूमा पनि, तर विशेष कारणवश विगतका वर्षहरूमा मालिका मेलाको चहल पहल यस ओझेलका खबरमा राख्न सकेका थिएनौ, जसले गर्दा आयोजक समिति र स्थानीयवासीले यसपालि निकै गुनासो गर्नु भएकोले नियमित स्तम्भ जीवनको गोरेटो समेत नराखेर आज पुरै मालिका मेला विशेष ओझेलका खबर बनाएका छौँ। सर्वप्रथम सुनौ त्यस मालिका मेलाको चहल पहल र हराउँदो मौलिकता प्रति बुढापाकाहरूको चिन्तन सम्बन्धी यो स्थलगत रिपोर्ट। कुर्गा मालिका हाम्रो पहिचान भन्ने मूल नाराको साथ श्री मालिका युवा क्लब कुर्गा पाँच खर्सिनीद्वारा र तेस्रो दिनको अन्तिम फाइनल गेम हामी सञ्चालन गरिरहेका छौँ र अबको यस गेममा हामी त्यसै सक्षम दिनकै 25 वर्ष फ्रिबर्दर्स युवा क्लब सार्नु र रेसुका युवा क्लबको बिचमा हामी घम्सा घम्सी प्रतिस्पर्धा देख्न सक्छौँ। यहाँनिर र हामीसँग हुनुहुन्छ मालिका युवा क्लबका सचिव रविलाल पौडेल। उहाँले यो प्रथम मालिका महोत्सव राख्नु भएको छ, पक्कै पनि यस मालिकालाई चिनाउला होला होइन? हजुर, एकदमै हाम्रो कुर्गामा रहेको मालिका गुल्मी जिल्ला गुल्मीले आफ्नो सबै थाहा पाओस् भनेर हामीले यो पहिलो प्रयास स्वरूप प्रथम मालिका महोत्सव आयोजना गरेको थियौँ। टाइम चाहिँ अलिकति थोरै बेलामा तयार पनि अलिकति थोरै थियो, सबैजनाले सक्सेस गर्नुभयो, साथ दिनुभयो, खुसी लाग्यो। हाम्रो कार्यक्रम भलिबल प्रदर्शन भइरहेछ र यसपछि चाहिँ लगत्तै सांस्कृतिक कार्यक्रमहरू छ, जस्तो यस्ता महोत्सवहरूमा विशेष गरेर यहाँको कृषि प्रदर्शनी अनि कला संस्कृति उठान गर्ने कुरा हुन्छ। तपाईँहरूले भलिबल खेल र राष्ट्रिय कलाकार लिएर नचाहेर गाएर मात्रै हुन्थ्यो र? एकदमै त्यो तपाईँको कुरा एकदमै ठिक हो। महोत्सव भनेपछि सबैसँग मिल्दो हरेक कुरालाई यहाँका लोकल कलाकारहरू लोकल संस्कृतिहरू अझ मालिका भन्दा मालिकामा पहिलेदेखि सर्ट टाइम भएर हामीले निर्णय चाहिँ अलिकति अप्ठ्याराहरू व्यवस्थापन गर्न गाह्रो भएको अवस्था हो। हाम्रो लक्ष्य चाहिँ भोल्यान गएर त्यो पहिलाको मालिका हो जस्तो त्यहाँ झ्याउरेहरू चल्थ्यो त्यही अनुसार नै हाम्रो गर्ने उद्देश्य। हस्, धन्यवाद। अहिले हामी गुल्मीको प्रसिद्ध मालिका मेलामा छौँ र हामी अब त्यस पूजा स्थलतर्फ ध्यान आकृष्ट गराउन चाहन्छौँ। नमस्कार दिदी, कहाँबाट आउनु भएको? मागेको कुराहरू सबै सबै पुग्छ त्यहाँका अल्पलतिर यही हामी यही गाउँकै नमस्कार, म बागलुङबाट आएको बागलुङ फर्मङबाट म पढेदेखि आएको छु। पुगेछ मनले चिताएको कुरा आउनुहुन्छ पहिला पहिला त डम्फू मादल गीत आउने सबै हुन्छ, अहिले त हराएछ नि रमाइलो। ए अहिले त डम्फू मादल हराए। यस मालिका मेलाको महिमा बारे म यस मालिका मन्दिर व्यवस्थापन समिति गुल्मीका अध्यक्ष ज्ञानहरी सापकोटासँग सोध्न गइरहेको छु। हामी मालिका मन्दिरको जो मेला सदियौँदेखि राख्दै आएको छ, यसको महिमा मार्कण्ड्य पुराणहरूमा पनि भएको पाइन्छ। अग्रजहरूले गरेका तिथिहरू तिथिहरूलाई सम्मान गर्दै हामीले यसलाई अगाडि बढाएका छौँ। यहाँको प्रमुख उद्देश्य यहाँकी देवी कान कम सुन्छन् भन्ने चलन छ। यहाँ आएर छिच्चाएर त्यो वैकुण्ठ चतुर्दशीलाई विशेष पर्वको रूपमा लिइन्छ। यहाँ आएर माग्ने हो भने मागेको कामना पुरा हुने मनस्थिति रहेको र विश्वास रहेको पाइन्छ। म करिब बाल्यपनदेखि नै यो मेला नियाल्दै आएको छु। विगतमा डम्फू मादल हुन्थे, स्थानीय कला संस्कृति हुन्थ्यो, धार्मिक रूपमा अहिले यहाँ त्यो डम्फू मादल स्थानीय कला संस्कृति हट्दै गएको र जस्तो अहिले त तपाईँहरूले मालिका महोत्सव राख्नुभयो, राष्ट्रिय कलाकार ल्याउने छ नि, यहाँको कल्चर त हराए जस्तो छ नि। र हामीले हिजोको कार्यक्रम विशुद्ध मालिकालाई सहयोग पुगोस् तर यहाँ गर्नलाई स्थानको अभाव सहयोगदाताहरूको त्यस्तो नभएर अर्को वर्ष यही नै गर्ने यहाँका जुन तपाईँले लोकसंस्कृतिका कुराहरू भयो त्यसलाई हामीले कल्चरको रूपमा र भिजुअलको रूपमा चाहिँ खिचेर राखेका छौँ र जुन गाउने मान्छेहरू बजाउने मान्छेहरूको अभाव र नयाँ पुस्ताले नसिकिदिँदा यो समस्या परेको हो, हामीले यसलाई प्रतिस्थापन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता भयो।
विगतमा यहाँ हुलदङ्गा हुने झगडा हुने प्रहरीले समय नियन्त्रण गर्न नसकेको हामीले दृश्य देख्थ्यौँ, तर यसपालि चाहिँ निकै शान्तिपूर्ण रह्यो। यसको कारण समितिबाट भनेर सम्म हाम्रो प्रयास राख्दोसम्म रक्सीहरूलाई पनि नियन्त्रण गर्न सकेका थियौँ, त्यसले पनि केही प्लस पोइन्टमा राख्यो। र यहाँ हाम्रा स्थानीय बाहिरबाट आउनेहरूले पनि हुलदङ्गा गर्नु हुँदैन है, यो राम्रो पक्ष होइन भनेर उहाँहरूले पनि दिइदिएको। सबै पक्षको तर्फबाट तपाईँ हामी पत्रकार सबैको तर्फबाट यो प्रचार हुँदाखेरि सफल हुनु भएको मेरो विचारमा त्यस्तो लाग्छ। नमस्कार, तपाईँ कहाँबाट आउनु भएको हो? बिगाबाट आउनु भएको, बागलुङको होइन? नमस्कार, कहाँबाट आउनु भएको? जुवाङ। जुवाङबाट यो मालिकामा तपाईँ कति वर्षदेखि आउँदै हुनुहुन्छ? म पहिलो पटक हो। जनविश्वास के छ यहाँ? जनविश्वास के भन्दा यहाँ पुरानो पुरानो परम्परा के भन्दा यहाँ आज दर्शन गर्ने अनि गएर आफूले मनमा जिताएको कुरा लिएर आएर यहाँ मालिक वरमा गयो भने पूर्ण हुने जाने यहाँ भनाइ रहिराखेको छ। त्यो कामना लिएर आइन्छ, त्यो विश्वास छ हाम्रो। के नाम पर्यो हजुरको? मेरो सिद्धिनाथ सर। नमस्कार, कहाँबाट आउनु भएको? पुर्गाको चौराबाट आउनु भएको। नाम चाहिँ के पर्यो? मेरो अब नाम के अप्ठ्यारो मान्नु पर्दैन के लाग्यो त्यसो भने रेडियोमा सुनाउनको लागि तपाईँको आवाज हो। अनि के बर माग्नु भयो मालिकासँग? भनेको पुऱ्याइदिनु मालिका आवै भनेर। आमाले सुन्नुहुन्छ? सुन्नुहुन्छ। पहिला के पुगेको थियो? अलिअलि पुग्छ। पुग्छ। तपाईँको नाम चाहिँ के हो? के हो? नाम नबताए पनि घर चाहिँ बताउनुहोस् न। उता बुर्तिबाङतिर। ए, बुर्तिबाङबाट आउनु भएको। मालिका आवैसँग के माग्नु भयो? है, राम्रो राम्रो होस्, धन सम्पत्ति जोड्न पाइयोस्। जोड्न पाइयोस्। कतिजना आउनु भएको छ बुर्तिबाङबाट? हामी आउँछौँ अधिक छ नि त। ए ल, नमस्कार, तपाईँको नाम चाहिँ? टेक्कली भलामी। हजुर, टेक्कली भलामी। घर चाहिँ कहाँ पर्यो? कमगासदेखि आउनु भएको। के बर माग्नु भयो त? माग्दैन केही त भन्नुभयो होला नि मनले मनले माग्दै माग्दैन के दर्शन मात्रै गर्नु फेरि चाहिँ गयो भनौँ। यो पाखोमा माथि पाटो पाटोमा मान्छे कति जात्रो चाहिँ भरिन्थ्यो, त्यस्तो थियो। आजभोलि के भयो भने बिहान चाहिँ अब यो गाडीमा अथवा बाइकमा मान्छेहरू आएर मतलब बस्छन्। त्यतिखेर चाहिँ त्यस्तो थिएन, सबै चाहिँ हिँडेर आउँथ्यो, कता कताबाट चाहिँ सुपो डालो यताउता चाहिँ लिएर चाहिँ यहाँ आउँथ्यो, त्यस्तो थियो। आजभोलि बिहान भएको मात्रै चाहिँ बल्ल बाइकमा गाडीमा आउँछ। हुन्छ बुवा, नमस्कार। हजुरको शुभ नाम चाहिँ? अनिसा। के भर? नमस्कार, तपाईँ घर चाहिँ कहाँ पर्यो? हाम्रो बागलुङ जलजला नैटुल 9 नम्बर यहीँनिर सिसाखानीको पर्छ। सिसाखानीको म जलजलाको पर्ने यहाँ। अनि चित्रे काम छ नि? डोका बुनिन्छ, डालो बुन्छन्, सुपो मान्द्रा सबै बुन्छन्, उही गाउँबाट बिक्री गरिन्छ। सुपो नाङ्ला निकै कलाका हो नि, पहिले कलाको अझै पनि छ, अझै पनि छ, उही बेच्छन् अदल खोरीतिर ल्याउँछ अरे व्यापारीले, लाने व्यापारीले लग्छ अदल। अनि तपाईँको पालामा त निकै सुनिमाया गाउँ छ, सुनिमाया सुनाउनु आज मेलामा। सुनिमाया त अब के गरी, अब सुनिमाया त अब सुनिमाया आने माया नाम आयालाई ए रिङा दै खसो सु पारी ए ए नाम आयालाई ए घुम दै खसो पान रे त्यही त नाम आयालाई ए रिङा दै घुम दै ए सुन्नलाई के को खोचौ मान आमा। नमस्कार, तपाईँको नाम चाहिँ के पर्यो? मेरो सेती हो। कति वर्ष कि हुनुभयो? 95 सालको म त भए 80 वर्षको ढक्का लगाएँ। 80 वर्षको बुढीले कस्तो गीत गाइ बाबु जाबा यो अभागी टन्टेल के भन्ने हो र यस्ता जाबा बुढी यो बेलामा बिरौ गीत गाइदेऊ बाबुलाई घच्च लाग्ला सर गीत गाम बोली आन्न मलाई खालि आन्छ मेरो बैरागी गीत आन्छ गीत गाउनुहोस् आमा। आया
छरेको आखै कस्तो गीत गाडौँ वर्षको मान्छे 95 सालको हुँ 80 वर्षको मान्छेले 80 को गीत गाने कस्तो दाँत छैन सेतै फुले पैसा खोपिदाउनुहुन्थ्यो होला है मेरो राग जाँदा दुईटा तिनटाको गला खाइदिन्छ मैले कहाँ कहाँ गएर गाउनुभयो यस्तो गीत यस्तो गाउने हुन्छु भने म त कस्तो बिसोर भएर बस्ने बाबु उठेर छिन के हाम्रो जोमानमा त्यस्ता कलाकारमा हिँड्ने कलाकारमा जान्थे भने मैले कस्तो डिजाइन गर्थे त अहिले बाटोलीको बजार शुभ नाम चाहिँ के पर्यो के नर बाबु रेडियोको लागि कुराकानी गरेको कति वर्षको हुनुभयो बुवा 84 वर्षको हुनुभयो नाम चाहिँ के पर्यो कहाँबाट आउनु भएको म खरबङबाट भन्दा त भट ए बागलुङको खरबङबाट आउनु भएको यो पहिला पहिला मालिका मेलामा कस्तो हुन्थ्यो अहिले कस्तो छ त्यही जमाना हेर त्यो जमाना छैन अहिले के कहोस् हो यो बाँसको घाँसभित्र बस्थे हजुर उहाँ खोला खाली त्याउने बस्थे उठ कराएर कराएर बस्थे ऊ जहाँ निगाली बाँस थियो त्यहाँ बस्ने खाने रक्सी खाने भाटा ल्याएको खाने लड्ने पनि गर्थे तपाईँ त डम्फो मात्रामा खुब गाउने नाच्ने गर्नुहुन्थ्यो नि हो केही मात्र हो त होइन त्यो लड्ने त मेरो त काकटै थिएन गाउने चाहिँ खुब गाउनुहुन्थ्यो त्यो त काका तपाईँले गाउने भाका एउटा सुनाइदिनुहोस् न आएको बेलामा होइन त्यो त भुल्यो सक्यो अलिअलि होला नि त छैन सक्यो सकियो भनेपछि पहिला जस्तो छैन केही छैन अर मैले यहाँ जम्मै चौरो यो चौरो पुरै यत्रो टोड्का थियो त्यो टोड्कामा पैसा फाल्ने नुहाउने कम्ती धारा 5-6 किन्थे अदालत के कहोस् सिडी लाउने भइरहेकै छ पैसा फाल्ने छ उसको कागजको चल्तीहरू हुर्राइदिने नै छ खुले के पानीले त्यो होइन हो त्यही मैले भनेर किन पैसा खेर हाल्छ भरु बाबुलाई देऊ भनेर मैले बाबुलाई 20 रुपियाँ दिएँ टिका लैजाऊ सकियो नमस्कार बुवा नमस्कार कहाँबाट आउनु भएको कति वर्षको हुनुभयो 88 वर्षको हुनुभयो नाम चाहिँ के पर्यो नरेन्द्र बाबु मल्ल यो मालिका मेलामा तपाईँहरूको पालामा कस्तो हुन्थ्यो अहिले कस्तो भइरहेको
अहिले त पहिले त मादल बत्ती यहाँ थिएन, डम्फु मादल बत्ती खुब रमाइलो हुन्थ्यो रातभरि, जात्रो चाहिँ नआटेर खेतमा पनि बस्थ्यो त्यतिखेर है, पहिला पहिला बेसरी थियो। आज भने यो झोड्न गयो किनभने यो गाडीको सिस्टम यताउता भएर चाहिँ आज भोलि चाहिँ अलिकति पाखा बस्न उताउता घरमा बस्न लाग्यो हो नि त, नत्र पहिला यो खेत पुरै भरिन्थ्यो यहाँ र उताउता पहिर पनि रातभरि सुन्दै हुन्छ आज भोलि, पहिला कति रमाइलो थियो यहाँनिर त्यस्तो थियो। मेरो नाम तिलकुमार रजाली, कति नम्बर वडा हो? सात नम्बर वडा हजुर। तपाईँको नाम? मेरो सुमित्रा घटी मगर। तपाईँले त खुब गाउनु रहेछ, चुड्की निकाल्नु रहेछ, जमानामा कतिको चल्थ्यो? भयो श्रोता, पश्चिम नेपालमा एक समय चर्चित ठेट लोक भाकाहरू यी र यस्ता लोक भाकाहरू अनि आज भन्दा दुई दशक अघिसम्म घन्किने डम्फो मादलहरू त्यस मालिका मेलामा अहिले एउटा पनि देख्न पाइएन। त्यति मात्र होइन, हाम्रो स्थानीय उत्पादनको बिक्री वितरण समेत विगतको तुलनामा हराउँदै गएको पाइयो। कुनै समय मालिका मेलाको सबैभन्दा चाख सुन्तला, सकरखण्ड, बोटुक, बिरमला लगायतका खाने कुराहरू, नाम्लो दाम्लो, सुपो छोली, डाला डाली लगायतका वस्तुहरू खरिदका लागि पनि मानिसहरू त्यहाँ पुग्ने गर्दथे। त्यति बेला न मोटर बाटाको सुविधा थियो र पनि प्युठान, अर्घाखाँसी, पाल्पा, सिङ्गो, गुल्मी र बागलुङका मानिसहरू त्यस मेलामा पुग्ने गर्दथे। तर अहिले त्यहीसम्म गाडी पुग्ने सुविधा र झन यसपालि त मालिका युवा क्लब पुर्गाले आयोजना गरेको प्रथम मालिका महोत्सवमा लाखौं खर्चेर महँगा महँगा राष्ट्रिय कलाकार ल्याउँदा पनि त्यति बेलाको एक तिहाई मानिसहरू पनि त्यहाँ देख्न सकिएन। यसर्थ आयोजक समिति र स्थानीय अगुवा समाजसेवीहरूलाई हामी विनम्र अनुरोध यही गर्दछौ कि हिजोका ती हाम्रा स्थानीय उत्पादन र परिकारहरूको आगामी वर्षदेखि बजार व्यवस्थापन गरौं। ती राष्ट्रिय कलाकारहरूलाई खर्चिने रकमले हाम्रो मौलिक संस्कृति संरक्षण र स्थानीय प्रतिभाहरूलाई पुरस्कृत गरेर उनीहरूलाई माथि पुग्न प्रोत्साहित गरौं, जसले गर्दा जाग्नेछन् हाम्रा डम्फु मादल, मुरली, बाँसुरीहरू र बढ्नेछन् हाम्रा कृषि उत्पादन र अन्य शीत कलाहरू, अनि फेरि ओहिरिनेछन् हिजो जति नै त्यहाँ मानिसहरू प्रति सरकारवाला सबैको ध्यान आकृष्ट गराउने उद्देश्यका साथ दुई दशक अघिसम्मको त्यस मालिका मेलाको झल्को दिने गरी हामीले त्यस मेलाको अघिल्लो रात मेला भर्न आउनेहरूसँग रोधी जमाएका थियौं। चिन्तन मनन गर्दै सुनौ यो स्थलगत रिपोर्ट। पूर्व पश्चिम
हामी यति बेला गुल्मीको प्रसिद्ध मालिका मेलामा छौँ। यो गुल्मीको कुर्गा गाविसमा पर्दछ र हरेक वर्ष यहाँ मालिका मेला लाग्ने गर्दछ, जहाँ गुल्मीको क्षेत्र नम्बर 1, 2, 3 र बागलुङ जिल्लाका प्राय प्रत्येक गाविसका मानिसहरू यहाँ आउने गर्नुहुन्छ। यो मेला भोलि बिहान लाग्दैछ र साँझ नै यहाँ यस गाउँका हरेक घर परिवारमा आएर बागलुङ लगायतका टाढाबाट आउने मानिसहरू यहाँ आएर बस्ने गर्नुहुन्छ। र म यति बेला यस मालिका मेला नजिकै यो कुर्गा गाविस वडा नम्बर 4 को प्रेम गुरुङको जुन किराना पसल छ, त्यहाँ बासा बसिरहेका बागलुङ जिल्लाका सिसाखानी गाविसका दाजुभाइ दिदीबहिनीहरूको मौलिक गीत भाकाहरू सुनाउने प्रयास गर्नेछु र उहाँहरूसँग कुराकानी गर्न गइरहेको छु। दिदी नमस्कार। नमस्कार। हजुरको नाम चाहिँ के पर्यो? मेरो हिरा घटी। हिरा घटी 3 नम्बर वडा हो? 4 नम्बर। 4 नम्बर वडा हो। तपाईँको उयो के नाम पर्यो? तारा। तारा के भुजेल। तपाईँको शुभ नाम? मेरो शुभ नाम रूपा काउचा। रिगा नै हो? हजुर रिगा नै हो। खुब गाउँछन् नि रिगामा त गीत, त लो गाइदिनुहोस् न त, अब सुरु गरौँ न त ल है। बहिनीको नाम? लक्ष्मी। लक्ष्मी पुन। पुन तपाईँ त भर्खर के हुनुहुन्छ, यस्तो गीत त मन पर्दैन होला? पर्छ पर्न न, तर यहाँको शुभ नाम? मेरो राजेश थापा। ल अब पुरानै मान्छेले गीत निकालिदिनुहोस् अब। अब यो भन्दा अघि त हामीले पहिला अहिले 27 वर्ष अघिको कुरा। कति वर्ष कि हुनुभयो तपाईँ? अहिले म 50 वर्ष पुगे। खुब गाउनुहुन्थ्यो अरे पहिला तपाईँमा त गीत? कति हो कति हो, यहाँ त अब हामी त मालिका आए त अब डम्फो मालसित रातैभरि गाइन्थ्यो। हेर्नुहोस् न, किनभने आजको दिन यो मालिकामा म पनि आउने गर्थे, मालिकामा डम्फो मादल पुरै गुन्जामायन हुन्थ्यो, तर अहिले त हरायो है? अहिले त हरायो, हामी त्यतिकै अब रात काट्ने बुद्धि मनोरञ्जन गरौँ साथी हो भनेर, न त पहिला त बेसरी रमाइलो गर्ने रात कटाउने गरिन्थ्यो कि। अनि त्यो ताका गाउने गीत याद छ तपाईँलाई? अब त्यति बेला छ अलिअलि। लो त गाउनुहोस् त, त्यो ताकाको भाका के थियो? अब त्यति बेला अब हामी तोरिनु हुँदा त अब के गीत गाइन भने अब हे लौ माया रसैले निरि माया दर कर नमन कसैले निरि माया सिसा जल पनि यो कुरा साँचो हो निरि माया होइन खेल पनि र स्थानीयवासी भएको नाताले प्रेम गुरुङले हिजोको जुन मालिका मेला देख्नुभयो र आज धेरै चेन्ज भएको छ, कसरी लिनु भएको छ? यो हिजो चाहिँ अब हाम्रो चाहिँ कसो थियो भने अब परम्परामा चाहिँ हाम्रो चाहिँ मालिका मन्दिर चाहिँ ठुलो भक्तजनहरू आउने क्रममा चाहिँ अब हामीले चाहिँ केही चाहिँ भक्तजनहरू चाहिँ अब हाम्रो घरमा बस्दै हुन्थ्यो, दुःख पाइरहेको भक्तजनलाई केही राख्न पाए भने चाहिँ हामीले राखिरहेको थियो, हामीलाई चिन्जान गरेर चाहिँ सबै भक्तजनहरू आएर चाहिँ यहाँ बसेर चाहिँ रमलो अहिले चाहिँ पहिले भन्दा चाहिँ अहिले चाहिँ धेरै चाहिँ भक्तजनहरू चाहिँ अब रमाइलो गरेर मालिका मन्दिरलाई चाहिँ देव देउता रहेछ भने सबैले चाहिँ धेरै चाहिँ खुसी मानेर यहाँ आएर बास बसेर यस्तो चाहिँ रमाइलो गरेर बस्नुभएको। नमस्कार, हजुरको शुभ नाम चाहिँ? मेरो नाम सुशीला कुन। कहाँ आउने घर? शान्तिपुर। शान्तिपुरदेखि आउनु भएको? हजुर। हजुरको शुभ नाम चाहिँ के पर्यो? मेरो नाम निना कुमारी हो गुरुङ, निना कुमारी गुरुङ हो। कहाँ आउने? हाम्रो सोमरा हो, मालिका मन्दिर सोमरा गाउँ। तपाईँको त्यही हो? होइन, मेरो शान्तिपुर हो। शान्तिपुरदेखि आउनु भएको छ? हजुर। कति वर्ष भयो यहाँ आउनु थालेको? ए म त सानो बच्चामा आएको, 2 चोटि अहिले ठुलो भएर आएको। तपाईँको नाम?
मेरो नाम कमला सुवेदी हो। हामी हराचौर 9 बस्छौँ। म आएको त धेरै पटक भयो, 6-7 पटक भयो मन्दिरको दर्शन गर्न आएको। हजुरको शुभ नाम चाहिँ? मेरो रुमकला थापा। रुमकला थापा कहाँबाट आउनुभएको? हराचौर 9। हराचौरबाट आउनुभएको? हजुर, गुल्मी शान्तिपुर। कति समय लाग्छ यहाँ आउन? हामी 5 घन्टामा आइयो। हिँडेर आउनु भएको? होइन, गाडीमा आएको। गाडीमा आउनु? हजुर। ल, गुल्मीको शान्तिपुर र बागलुङको सिसाखानीको घम्सा घम्सी पार्ने ल, सुरु गरौ। ए गरेको रमिदान निनी माया पहिलो भेटमा गरौँ सुन गाना निनी माया सिसा झल्पनी यो अब शान्तिपुरका दिदी बहिनीहरूको गीत सुन्न चाहन्छौ। जानिका होला जानिका होला उनै रामलाई थाहा होला जानिका होला सुनौलायो बोली म त जान्छु भोली का सुनौलायो बोली है का सुनौलायो बोली म त जान्छु भोली का सुनौलायो बोली है का सुनौलायो बोली म त जान्छु अब म केही पाको दिदी बहिनीहरूसँग सोध्न चाहन्छु। र तपाईँको भर्खर वयस उमेर ताका एकदम चर्चाको गीत कुन चाहिँ थियो? कुन थियो र? माछी मार न ल। हे माछी मार न दाई हो रक्सीलाई चातने सानो गाईको बाछी हिँड्छ त गाडीमा बाचुन्जेल हाँसु रङ्गो मरे बगारीमा चरी भर र शुभ नाम चाहिँ? मेरो भीम गुरुङ, गुल्मी विश्व घरका दुई धौला विश्व घरको भाका आज मलाई खुसी लागेको छ। विश्व खर्क, हरा चौर, बालुको सिसा खानी, ओलीबाङ यस्ता गाउँका प्रिय श्रोतासँग आज म प्रत्यक्ष कुराकानी गर्न गइरहेको छु। यहाँको शुभ नाम चाहिँ? मेरो सुनिल गुरुङ, विश्व घरको दुई धौला जयलाल बोर्डिङ स्कुल प्रिन्सिपल हो। उजल खबर सुन्ने गर्नुहुन्छ? म नियमित तपाईँको कार्यक्रमहरू म सुन्ने गर्छु। धन्यवाद। यहाँको शुभ नाम? मेरो नाम सागर गुरुङ। सुन्नुहुन्छ घुम्नको मालिका पूर्णिमा पार्छौ कि त जुनी भर कुर्णिमा तिम्रो साथमा रातो पछ्यौरी रातो पछ्यौरी अनि तातो पछ्यौरी होइ होइ मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको मालिका पूर्णिमा
पाछौ कि त जुनी भकुनीमा तिम्रो साथमा रातो पछ्यौरी रातो पछ्यौरी अनि तातो पछ्यौरी मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। यहाँनिर यसै कुर्ग गाविसको स्वारा गाउँका एकजना गुरुङज्यू हुनुहुन्छ, यहाँको शुभ नाम चाहिँ के पर्यो? एम गुरुङ। एम गुरुङ हजुर, निकाल दिनुहोस् त अब छैन मादालु मेरो भन्नुभयो चेली हो कि मन्देली हो घाटे बाटे भन्नुहुन्छ नि सत्समाया त जीवन चेली हो राम्रो रहेछ भरै मालिकाको मेला कति राम्रो रहेछ भरै मालिकाको मेला लैदेऊ माया गाइदेऊ गीत छिटी त निकै हान्न थाले तपाईँ त वाल वाली परेर मलाई त आएन कि तपाईँले गुरुङ भाषा खुसी खुसी भन्नु भाषा बुढालाई के भनेको तपाईँले गुरुङ भाषामा नि यो कुर्गा मालिकामा तपाईँहरू सबैलाई स्वागत छ भन्नको लागि के भन्नुपर्छ गुरुङ भाषामा? अनि नि मालिकर खवाया दर्शक जगालाई नि तमुया तर्फैले तान्जामालाई स्वागत म त्यसपछि जुनसुकै जाति जुनसुकै भाषा भए पनि हामी नेपाली एउटै हौ भन्नको लागि के भन्नुहुन्छ? जुनसुकै धर्म मूल्य नि हामी तान नेपाली घिरिन हो भाषामा एउटा मिठो गीत गाइदिनुहोस् न है। खुर्सानी छोप्रेले छैको मलो प्रेन्ती सिकै प्रेले पनि गइरे हे ढाका खुलेरी पल्लोपट्टि छङछङ गर्ने खोला हिमाल चुली पल्लोपट्टि छङछङ गर्ने खोला लुपी छुपी लाको माया नभन्दिनु होला नभन्दिनु होला Yeah.
हराचौर नौकी राधिका थापाबाट यानी माया गीत सुनौ है त। रातै भर सुनिरहौँ झुमिरहौँ जस्तो यो मालिका मेलाको यो रोदी गीत लामो समयसम्म त राख्न सक्दिनँ। अब अन्तिममा बागलुङ सिसा खानीका दिदी बहिनी दाजुभाइहरू र गुल्मीको शान्तिपुरका दिदी बहिनीहरूले संयुक्त रूपमा गाइदिनुहोस् र म यहाँबाट बिदा चाहन्छु। हस् ल सुरु गर्नुहोस्। जानी हो गाउँ गाउँमा जानी हो गाउँ गाउँमा माया हो बाँचे भेट औला नि यही ठाउँमा दादैको जाने ढाकरी त उड जाने नुने तिमलाई भन्दा खेरि मैले बग्ने पानी ढुने हा छपका मालिका मेलाको यो रौनक सँगै आजलाई बिदा माग्ने बेला भइसकेको छ। बिदा माग्नु पूर्व पत्रचारका लागि ठेगाना कार्यक्रम ओजेलका खबर सामुदायिक रेडियो स्काई रेडियो गुल्मी वा तपाईँ जुन रेडियोबाट ओजेलका खबर सुनिरहनु भएको छ त्यस रेडियोको ठेगाना मार्फत पनि हामीलाई उचित सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ। साथै आफ्नो गाउँ ठाउँको ओजेलका खबर बनाउन चाहे 98 5 70 61 5 30 मा सूचित गर्नुहोला। अन्तिममा यतिन्जेल ओजेलका खबर सुनेर साथ हुने तपाईँ श्रोता अनि प्रविधिमा साथ दिने साथी थम्मन परियारलाई विशेष धन्यवाद दिँदै म आवाजको साथी प्रेम सुनार बिदा चाहन्छु। नमस्ते।